आरबेजको त फोटो खिच्नु पऱ्यो नि खै खै ल हाम्रो बद्रीजीले चाहिँ झट्ट गार्बेज डिस्पोज गर्दै हुनुहुन्छ क्याम्पिङ पनि सक्यो भने त बद्रीजी केही भन्नु सक्यो कस्तो लाग्यो तपाईँलाई क्याम्पिङ भनेर एकदम रमाइलो तपाईँलाई कस्तो लाग्यो मलाई त भयङ्कर रमाइलो भयङ्कर रमाइलो लाग्यो एकदम अब आजदेखिको प्लान के छ त अब आजको प्लान त घर जाने गरिन्छ बाटोमा गई रोकिन्छ कि बाटोमा रोकिन्छ नि भोक लाग्दैन लाग्छ सँगै रोकिन्छ कि बिन्दा रोकिन्छ सँगै रोकिन्छ ल ठिक छ त्यसो फेरि मिलेङ्गे फेरि मिलेङ्गे